नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र कहिलेकाहीँ चाहिँ साथीहरू तपाईको मोबाइलमा फोन गर्दाखेरि चाहिँ लाइट अफ गर्दाखेरि अथवा लाइट अन भएको अवस्थामा तपाईहरुले गल्तीले पनि पावर बटन क्लिक गरे भने साथीहरू तपाईहरुले कल गरिरहेको अवस्थामा तपाईको कल काटेर तपाई हैरान हुनुहुन्छ भने साथीहरू आजको यस भिडियोमा तपाईहरुलाई बताउने छु त्यो तपाईले कहाँबाट अन गर्नुभयो र त्यसलाई अफ गर्नको लागि तपाई कहाँ जानुपर्छ त्यो सम्पूर्ण कुरा म तपाईहरुलाई बताउने छु साथीहरू। तपाईहरु त्यसको लागि तपाईहरु भिडियो को साथमा नै रहनु होला। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरु सब्स्क्राइब गर्न पनि नछोड्नु होला भन्दै आजको यस भिडियोमा भने अब लागौं सुरु गर्ने तर्फ। त्यसको लागि चाहिँ कल बटनलाई टच गर्नु होला। त्यसरी साथीहरु देख्न सक्नुहुन्छ यहाँ माथि थ्री डट्सको लाइनमा क्लिक गरिसकेपछि र यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुनेछ कलिङ एकाउन्ट भनेको अप्सन छ, यसमा क्लिक गर्नु होला। र यहाँनिर क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यहाँनिर धेरैवटा अप्सन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फर्स्ट वान कल भनेको छ यो अप्सन टप, म यो चाहिँ अन गरेको छु। यो अन गर्नुभयो भने चाहिँ के फाइदा हुन्छ, गर्दा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि तपाईँको मोबाइलमा कसैले कल गर्दाखेरि चाहिँ तपाईँको कल आउँदाखेरि चाहिँ तपाईँको मोबाइलको पछाडिको फ्ल्यास पनि बल्छ। ओके, सो अब त्यसपछि देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा अटो एन्सर भनेको छ र अब अटो एन्सर त ठिकै छ, यो देख्न सक्नुहुन्छ। अब चाहिँ साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ एउटा स्क्रिन, यहाँ देख्न सक्नुहुन्छ युज पावर बटन टु ह्याङ अप वेल स्क्रिन इज वान, भनेको मतलब चाहिँ यो तपाईँ स्क्रिन वान भएको अवस्थामा तपाईँ कल गरिरहनु भएको छ भने तपाईँको जुन पावर बटन तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँको फोन चाहिँ अलिडुमा काटिनेछ भनेर भनेको छ साथीहरू। यो तपाईँकोमा चाहिँ पक्कै पनि वान होला, यानि कि ओपन होला। यो अवस्थामा तपाईँले चाहिँ के गर्नुहोस् भने यसलाई चाहिँ अफ गरिदिनुहोस्। यति गर्नुभयो भने चाहिँ तपाईँको जुन स्क्रिन वान भइरहेको बेलामा कल गरिरहेको बेलामा चाहिँ तपाईँको फोन काटिने पावर बटन थिच्दाखेरि चाहिँ लाइट अफ गर्दाखेरि पावर बटन थिच्दाखेरि चाहिँ तपाईँको फोन काटिने अवस्था छ भने त्यो चाहिँ अब चाहिँ रोकिनेछ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।